यो कथा हो परिवर्तनको, नानीहरूको प्रेमको र शिबु दाजुको जीवनमा फेरिएको नयाँ अध्यायको। लङभ्यू 34 नम्बर गाउँको कुनै कुनामा शिबु दर्जीको एउटा सानो जीर्ण घर उभिएको छ। शिबु दाजु गाउँका एक श्रवण शक्ति गुमाएका के नाम भयो तपाईँको? अगाडि म बमनेर काम गर्थे, दबाई हाल्थे, दबाई पौर मिसिन, त्यो पौर मिसिन मेरो कान्छे खोदाल्थे हो, पछाडि भयो जहाँ कराउँथे हो, त्यसले मेरो कान खोदाल्थ्यो। जसले जीवनभर आफ्ना दुःख र सङ्घर्षलाई हाँसेर सामना गरेका छन् उहाँ 60 वर्षका पुगिसक्नु भएको छ, तर अझै पनि कमानबाट रिटायरमेन्ट पाउनु भएको छैन। अनि रिटायर हुनुपर्ने हो त? अहिले भएको छैन रिटायर, दिएको छैन, दिएको छैन रिटायर, दिएको छैन। किन नदिएको? दिएको छैन। उहाँका दिनहरू अझै पनि कठोर परिश्रममा बित्छन्। उहाँको घर त के भन्नु, धुरीलाई सजनाको ढाक्लाले थामेर उभ्याएको छ। न त इँटा ठिक छ, न त सिमेन्ट। कुनै पनि क्षण हल्का हावाको झोक्कामा झर्ने डर छ। शिबु दाजु र उहाँकी श्रीमती दुवैजना यसै जीर्ण घरमा आफ्नो जीवन बिताउँदै आएका छन्। उनीहरूको यो अवस्था देखेर गाउँका मसिना नानीहरू, जसले लङभ्यू परिवर्तन मुभमेन्ट नामक संस्था चलाएका छन्, शिबु दाजुको लागि केही गर्नुपर्छ भनेर मनको कोठामा सङ्कल्प बाँध्छन्। कलिला नानीहरूकै साहस र दृढताले एक दिन लङभ्यू परिवर्तन मुभमेन्टले सहयोग सङ्कलन सुरु गर्छ, जसले गर्दा शिबु दाजु र उहाँकी श्रीमतीका लागि नयाँ घर बनाउन थालिन्छ। सानै उमेरका ती नानीहरू, जसको कलिला हातहरूले कहिल्यै पर्खाल उठाउन सिकेका थिएनन्, अब घरको इँटा थाप्न सुरु गर्छन्। शिबु दाजुको पुरानो घरको ठाउँमा एउटा बलियो सुरक्षित घर बन्न सुरु हुन्छ। हरेक दिन गाउँलेहरू ती नानीहरूको मेहनत र लगन देखेर भावुक हुन्छन्। नानीहरू आफ्ना खेल्नुपर्ने उमेरमा शिबु दाजुको लागि बलियो घर बनाउँदै थिए। यता शिबु दाजु आफ्नो जीर्ण घरबाट बाहिर निस्केर नयाँ घरपट्टि हेर्दै उभिए। आँखाभरि आँसु, तर हृदयमा नयाँ आशाको झिल्को बोकेर। यत्रो राम्रो भयो, मान्छे हो, घर बाहिर यति राम्रो भयो। लङभ्यू परिवर्तन मुभमेन्टले शिबु दाजुको मात्र घर बनाएको थिएन, उसले शिबु दाजुको जीवनमा नयाँ सुरुवात पनि दिएको थियो। नानीहरूको यो साहस र प्रेमको कथा गाउँका सबैको हृदयमा अमिट बन्यो। हामीले फर्स्ट हाम्रो भेलाकुप लङभ्यू भेलाकुपमा बनाइदिएको थियो, सुकर्मनी वाज वान, र यो चाहिँ यो नेक्स्ट इयर बनाइदिएको थियो, र यो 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 इयर चाहिँ हाम्रो फर्स्ट सुकर्मनी वाज टू। सुकर्म निवास तपाईँहरूको परियोजना प्रोजेक्टको नाम चाहिँ सुकर्म। जो जो यस्ता असहाय परिवार, आर्थिक विपन्न परिवारका मानिसहरू छन्, उनीहरूलाई हेरेर गएर तपाईँहरूले यो चाहिँ जुन रकम चाहिँ तपाईँहरूले के गर्नु सङ्ग्रह गर्नुहुन्छ कि आफै उयो गर्नुहुन्छ? कहिले हामी त हेरौँ भने हामी सबैजना स्टुडेन्ट नै छौँ, र हाम्रोमा त पैसा छैन कि हामी आफ्नैबाट नै ल्याएर बनाइदिने होइन, र हामीले चाहिँ कसरी घर बनाइरहेको छौँ भन्दाखेरि चाहिँ
यो पालि चाहिँ हामीले एउटा लट्री उठाएको थियौँ र लट्रीको दाम थियो एउटाको 50 रुपिस र त्यो 50 रुपिसमा चाहिँ तपाईँको हामीले सबैले मतलब हेल्प पनि हुन्छ र सहयोग हुन्छ र प्लस उनीहरूलाई पनि केही हेल्प गरेको हुन्छ उनीहरूलाई पनि केही सामानहरू फाइदा हुन्छ भनेर चाहिँ हामीले प्राइज पनि राखेको थियौँ र सँगै साथमा यो घरको लागि हामीले डोनेसन पनि गरेको थियो त्यसबाट नै एउटा टिकटको दाम 50 रुपिस। शिव दाजु अब त्यो नयाँ घरमा बस्नेछन् जहाँ न त छाना भत्कने डर थियो न त हावाको झोका उनलाई त्रास दिन्थ्यो। यो कथा हो परिवर्तनको, नानीहरूको प्रेमको र शिव दाजुको जीवनमा फेरिएको नयाँ अध्यायको। समाजमा अनगिन्ती शिव दाजु जस्ता मानिसहरू छन् जो त्रासको पोखरीमा हरदम डुबिरहेका छन्। के तपाईँ शिवु दाजुलाई अथवा शिवु दाजु जस्ता परिवारहरूलाई जिन्दगीको खुसी दिन चाहनुहुन्छ? त्यसो हो भने यी मसिना नानीहरूको निम्ति तपाईँ एक टेवा बनिनुहोस् जसले समाजमा परिवर्तनको सङ्कघोष गरिरहेका छन्। केटिभी समाचारका सरप्राइज अफ वार ओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ 10th mile मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25.